ओके हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा हामी फेरि भिडियो एडिटिङको रिलेटेड कुरा गर्नेछौँ। पार्ट 1 तपाईले अवश्य पनि हेर्नुभयो होला र पार्ट 1 तपाईले यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिंक छ, प्लेलिस्ट बनाइदिएको छु मैले एउटा, सर्लक त्यहाँ गएर तपाईले सबै स्टेप बाइ स्टेप सिक्दै जान सक्नुहुन्छ। र अब आज हामी पार्ट 2 मा छौं र पार्ट 2 मा हामी ग्रीन स्क्रिनको बारेमा अलिकति जान्ने छौं। ग्रीन स्क्रिनले कसरी काम गर्छ र हामीले यसरी कसरी भिडियो बनाउन सकिन्छ, यसको युजले एउटा एकदमै दमदार भिडियो कसरी बनाउन सकिन्छ। र तपाईलाई यदि एउटा कुरा थाहा छैन भने मुभीहरुको जति पनि धेरै ठुलठुलाहरु इंग्लिश मुभीहरु हुन्छ, ती मुभीहरुमा ग्रीन स्क्रिनको युज सबैभन्दा धेरै गरिएको हुन्छ। तर हामी त्यो लेभलको एडभान्स लेभलमा त जाँदैनौं, किनकि हामी एकदम तपाईलाई सिम्पल तरिकाले थोरै बुझाउने कन्सेप्ट बुझाउने कोसिस गर्दैछु। तर तपाईलाई आवश्यकता पर्ने सानातिना कामहरु तपाईले मज्जाले गर्न सक्नुहुन्छ। एउटा इफेक्टिभ मुभी जस्तै तपाईले क्रिएट गर्न सक्नुहुन्छ योबाट। र यसको लागि चाहिँ मसित केही ग्रीन स्क्रिनको लागि आवश्यक पर्ने मैले चाहिँ अलरेडी फाइलहरु राखेको छु, किनकि मलाई तपाईलाई देखाउनलाई सजिलो होस् भन्नको लागि। मसित चाहिँ हामीले दुईवटा छ, एउटा भिडियो फाइल छ, एउटा चाहिँ ब्याकग्राउन्ड फाइल छ, म जुन रिमुभ गरेर नयाँ ब्याकग्राउन्ड राख्छु। सो लेट्स मुभ टु द क्याम्टेसिया। सरी, क्याम्टेसिया भित्र तपाईलाई स्वागत छ। र अब चाहिँ हामी क्याम्टेसियामा आइछि। तपाईलाई थाहा होला सुरुमा हामीले आएर कुनै पनि फाइललाई इम्पोर्ट गर्छौं यहाँनिर। र फाइल इम्पोर्ट कसरी गरिन्छ अब तपाईलाई मैले भनिरहनु पर्दैन, मैले अगाडिको भिडियोमा भनेको छु। फाइल इम्पोर्टमा क्लिक गर्नु, तपाईले चाहिँ यहाँनिर जानु। सो म भिडियो एडिटिङ राखेको छु, एडिटिङको स्पेलिङै बिग्रिएर छ मेरो। र यसरी फाइल भित्र गएपछि मैले यहाँनिर दुईवटा छ। सो तपाईले दुईवटै फाइल चाहिए भने यसरी तपाईले कपी गर्न सक्नुहुन्छ, अथवा तपाईले कन्ट्रोल सित लेफ्ट बटन क्लिक गर्नु, फेरि कन्ट्रोल सित लेफ्ट क्लिक गर्नु भयो भने चाहिँ तपाईको मार्क गर्न सक्नुहुन्छ र दुईटैलाई एकैचोटी ओपन गर्न सक्नुहुन्छ। सिम्पल मसित यहाँ दुईटै एकैचोटी आएको छ है। अब म चाहिँ यसलाई के गर्छु भन्दा अब तपाईलाई म एकचोटी चाहिँ एउटा देखाउँछु। यसलाई सुरुमा यो एउटा फोटो हो है, यो चाहिँ सिम्पल एउटा फोटो छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। एउटा फोटो छ है, यसमा सिम्पल केही छैन, यसमा अरु केही छैन, एउटा सिम्पल फोटो मात्र हो यो। यस्तो छ है। म अहिले यसलाई डिलिट गर्दै र अर्को म फेरि एकचोटी सिंगल देखाउँछु र म कस्तो चीज बन्छ तपाईले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ बाघ छ र यो पछाडिपट्टि पुरा ग्रीन छ। ग्रीन स्क्रिनमा एउटा बाघ यहाँनिर चाहिँ यताउता हेरेको जस्तो देखेको छ। अब म तपाईलाई यसलाई के भन्छु भने यसलाई चाहिँ म त्यो बाटोमा चाहिँ बाघ यसरी बसिरहेको बनाएर देखाउँछु तपाईको लागि। र तपाईले यसलाई अलिकति डिफरेन्ट केही नयाँ ट्राई गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। सिम्पल म यसलाई अहिले हालेर यसलाई पनि मैले हालेर डिलिट गर्छु। र पहिला सुरु अब हेर्नु, अब यो दुईटा फाइल छ। मलाई चाहन्छु ग्रीन स्क्रिनलाई रिमुभ गर्नको लागि, त्यसको लागि म अलरेडी एउटा ब्याकग्राउन्ड चाहिँ पहिलाको लागि सिलेक्ट गर्छु। तपाईले नगरे पनि डाइरेक्ट ब्याकग्राउन्ड नराखी नि गर्न सक्नुहुन्छ, तर म ब्याकग्राउन्ड राख्छु। सो म अलिकति एउटा 10-15 सेकेन्डको एउटा क्लिप बनाउँछु पहिला, र यसलाई चाहिँ म यहाँ फिट द स्क्रिन बनाउँछु है, स्क्रिनलाई फिट हुने बनाउँछु। सो यो चाहिँ अलिकति फाइल चाहिँ मैले याद गरिनँ पहिला, अलिकति यहाँनिर अलि नमिल्ने हाले नै हेर्छ। सो म अलिकति त्यसलाई बाहिर लगेर पनि यसलाई बाटोमा टक्कै यसरी ल्याउने बनाउँछु है। तपाईले अलिकति म्याचेबल बनाउनु, अलिकति हेर्दाखेरि नराम्रो देखिने। र यसरी आइसक्यो। अब बाटो छ यहाँनिर, बाटोको एउटा इमेज अगाडि आएको छ है हाम्रो। अब यो इमेजमा म यहाँनिर भिडियो राख्नु छ। सो म यसलाई फेरि स्टार्टिङ पोइन्टमा लैजान्छु। स्टार्टिङ पोइन्टमा नै ल्याएर मैले फेरि यो भिडियोलाई राख्छु। र अब यो भिडियो चाहिँ देख्न सक्नुहुन्छ, यसरी प्ले गर्दाखेरि ब्याकग्राउन्ड देखिएको छैन, तपाईको छोपेको छ, यो माथि भिडियो मात्र प्ले भएको छ। र आजको हाम्रो काम नै त्यही हो कि हामीले यो ब्याकग्राउन्डलाई रिमुभ गर्ने। एकदमै सजिलो छ, धेरै सजिलो छ। तपाई यहाँनिर साइडमा आउनु भने तपाईको अगाडि चाहिँ कोही बेला आउँदाखेरि तपाईलाई यस्तो टाइपको देखाउन सक्छ। यसलाई अलिकति यहाँबाट तान्न मिल्छ, याद गर्नु। यसलाई यसरी तानेर यहाँनिर चाहिँ लिएर आउन मिल्छ है। अब यसरी तानेर ल्याइसकेपछि तपाईले यहाँनिर भिजुअल इफेक्ट भन्ने देख्नुहुन्छ, यो बटन याद गर्नु होला तपाईले। यस्तै छ, तपाईको तान्दा आएन भने पनि यहाँनिर यो भिजुअल इफेक्टको साइन हो। यो भिजुअल इफेक्टमा तपाईले क्लिक गरिसकेपछि ध्यान दिनु, यो भिजुअल इफेक्टमा तपाईले क्लिक गरेपछि यहाँनिर धेरै कुराहरु छ है, एकदमै धेरै कुराहरु छ। सो हामी अहिले चाहिँ के को लागि गर्छौं, मैले भन्दै छु तपाईलाई ग्रीन स्क्रिन रिमुभ गर्छौं। ग्रीन मात्र होइन, तपाईको पर्टिकुलर कुनै पनि एउटा कलरलाई तपाईले रिमुभ गर्न सक्नुहुन्छ। तर यति कुरा बुझ्नु, हामीले किन ग्रीन स्क्रिन युज गर्छौं पनि त्यो कुरा तपाईलाई म पहिला जानकारी दिन चाहन्छु। एउटा मिथ अथवा भनौं एउटा चाहिँ एकदमै राम्रो एउटा टपिक हो यो पनि। ग्रीन स्क्रिन चाहिँ हाम्रो मानव शरीरमा चाहिँ हामी मानिसको लागि खास यो म्याक्सिमम युज हुने हो, तर अरु जनावरमा पनि गरिन्छ। तर मानव शरीरमा चाहिँ सबै कलरको मैले पनि बुझेको सुनेको है, सबै कलरहरु हुन्छ रे हाम्रो छालामा, तर एउटै कलर हुँदैन, त्यो हो ग्रीन। ग्रीन कलर चाहिँ हाम्रो शरीरमा हुँदैन रे। सो यसले गर्दा फेरि चाहिँ हामीले ग्रीन स्क्रिनलाई युज गर्न सक्छौं। अब यो रिमुभ कलर भन्ने एउटा यहाँनिर तपाईले चित्र देख्न सक्नुहुन्छ। यहाँनिर तपाईलाई देखाइदिरा हुन्छ, पहिला निलो छ, पछि सबै हट्छ त्यो। अब यसलाई तपाईले तानेर ल्याएर यो भिडियो माथि ल्याएर राखिदिनु, बाघको भिडियो माथि है, अथवा तपाईले स्क्रिनमा ल्याएर राखिदिदा नि हुन्छ। स्क्रिनमा राखिदिसकेपछि अथवा तपाईले चाहिँ यहाँनिर इफेक्ट एडेड भइसकेछ। अब तपाईले चाहिँ यहाँनिर यसलाई बढाउने घटाउने गर्न सक्नुहुन्छ। हेर्नु होला, हेरि यतापट्टि साइडमा तपाईले ध्यान दिएर हेर्नु होला। यसलाई चाहिँ यहाँनिर यसलाई अलिकति बढाइदिउँ, यसलाई अलिकति अझै बढाइदिउँ, अझै बढाइदिउँ, अझै बढाइदिउँ, अझै बढाइदिउँ। ओके, धेरै बढाएर फेरि नआएर देखिदैन। अब यसलाई मैले हेर्नु होला। अब यहाँनिर तपाईले अरु कुराहरु पनि याद गर्न सक्नुहुन्छ। यसको अलिकति भिजिबिलिटीलाई थोरै गरिदिउँ। ओके, अब तपाईले यसलाई पनि हल्का तपाईले त्यसलाई आउटर कलर आउँछ है, फेरि अलिकति बढी नगर्नु यो चाहिँ। र त्यसपछि गएर तपाईले यसको पनि युज हेर्नु, यहाँनिर यसलाई अलिकति घटाइदिनु
र यति गरिसकेपछि तपाईँको चाहिँ एउटा ग्रिन स्क्रिनको सिम्पल प्रोजेक्ट चाहिँ रेडी भइसकेको छ। तपाईँले बुझ्नु होला ग्रिन स्क्रिन गर्नको लागि जुन इमेज तपाईँ ब्याकग्राउन्डमा राख्न चाहनुहुन्छ त्यो इमेज चाहिन्छ तपाईँलाई र तपाईँले ग्रिन अथवा तपाईँले एउटा पर्टिकुलर स्क्रिन कुनै पनि जुन चाहिँ त्यो चित्रमा अरू छैन, मतलब यो बाघको शरीरमा ग्रिन थिएन त्यसरी त्यो ग्रिन जति चाहिँ रिमुभ भयो। यदि बाघको शरीरमा नि ग्रिन थियो भने त्यो ग्रिन पनि रिमुभ हुन्थ्यो। त्यसको लागि भने हामीले अलिकति एडभान्स रूपमा गर्नुपर्छ, अरू टुलहरूको युज गर्नुपर्छ। यो टुलबाट हामीलाई गाह्रो हुन्छ है। सो यसको साथसाथै अब यसलाई मैले प्ले गर्छु एकचोटि कस्तो आउँछ हेर्नु है। अब बाघ बाटोमा छ, बाटोमा बाघ बसेर यताउता हेरेको छ, देख्न सक्नुहुन्छ भिडियो कस्तो बन्यो, अघि कस्तो थियो अहिले कस्तो भएको छ। यो ग्रिन स्क्रिन र मैले सिम्पल बुझाउन खोजेँ तपाईँलाई। मैले यो अहिले चाहिँ म के गर्छु भन्दा 8-10वटा भिडियो चाहिँ तपाईँलाई एकदमै टपिक सानसाना क्लिपमा आउँछ र त्यसपछि चाहिँ तपाईँलाई चाहिँ बम्पर रूपमा एउटैमा म यो कम्बाइन गरेर पनि भिडियो दिन्छु र तपाईँले डाउनलोड गर्न मन लाग्यो भने तपाईँले डाउनलोड गरेर मजाले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ भिडियो सिरिजको लास्टमा तपाईँले पाउनुहुन्छ एकदमै फ्रीमा है। अब तपाईँले हेर्न सक्नुहुन्छ यो आयो। अब यसलाई तपाईँले एउटा कुरो, अब यसलाई चाहिँ तपाईँले यो इमेज छ, यसलाई चाहिँ तपाईँले बाघलाई यहाँनिर बिचमा छ अहिले। सो बाघ चाहिँ यतापट्टिबाट यहाँनिर अलिकति मात्र हेरिरहेको बनाउन सक्नुभयो होइन। बाघ अब यतापट्टिबाट यहाँनिर बाघले टाउको मात्रै यसरी निकालेर हल्लाइरहेको बनाउन सक्नुहुन्छ। तपाईँले यसलाई प्ले गर्नु हेर्नु है। अब यसको मेरो अलिकति अगाडिपट्टिको भागलाई मैले कट गरिदिन्छु किनकि यति गरेपछि चाहिँ बल्ल बाघ राम्रो देखिन्छ है। ल हेर्न सक्नुहुन्छ यहाँ बाघ यतापट्टि साइडमा छ। अथवा तपाईँले यसलाई अलिकति माथि छाएर यस्तो बनाउन सक्नुहुन्छ बाघ यहाँनिर। अब यसरी तपाईँले जता आफ्नो आवश्यकता पर्छ अथवा बाघ यहाँनिर यतापट्टि ल्याउन सक्नुहुन्छ। यसरी बाटोमा यतापट्टि बाटोमा अलिकति ठुलो देखिन्छ, फेरि तपाईँले जति सक्दो सानो राखेको यता राम्रो। र अब यो बाघलाई चाहिँ हामीले ठुलो भयो, अब यो बाघलाई हामीले सानो बनाउन पनि सकिन्छ है। बाघ बाटोमा छ। ल अब हेर्नु, अब यो इमेज बाघ बाटोमा छैन भनेर कसले भन्छ? ल देख्न सक्नुहुन्छ कति राम्रो इमेज बनेको छ, कति राम्रो छ ग्रिन स्क्रिनको युज। र यो युज गरेर चाहिँ फिल्महरूमा धरि एकदमै म्याक्सिमम हुन्छ नि। अहिलेको हिसाबमा भन्ने हो भने त प्रायः जसो सबै जसो फिल्ममा युज हुन्छ क्या। ग्रिन स्क्रिन बिना हामीले सकिँदैन धेरै कुराहरू गर्नको लागि होइन। अब जुन चाहिँ अलिकति तपाईँले इङ्ग्लिस फिल्महरू म्याक्सिमम हेर्नुहुन्छ भने तपाईँले जति पनि हेर्नुहुन्छ होइन। अब एभेन्जरको सिरिजहरू म्याक्सिमम 90% जति त अब भनौँ भने ग्रिन स्क्रिनमा सुट भएको भिडियोहरू हुन्छ क्या। किनकि त्यसमा सबै इफेक्टहरू हुन्छ, त्यो युज गर्नलाई तपाईँले पनि सिक्नुहुन्छ, यसरी आनन्दले गर्न सक्नुहुन्छ। यसको चाहिँ मैले यहाँ पछाडि चाहिँ काल गर्छु। सो मैले यसलाई यतिलाई कट गरिदिएँ र यतिको भिडियो बनेको छ है। तपाईँले यसलाई चाहिँ यो बाघलाई यतापट्टि राख्न पनि सक्नुहुन्छ, यसलाई अलिकति उता राख्नुहुन्छ भने अलिक सानो बनाउनु किनकि टाढाबाट हेर्दा बाघ सानो देखिनुपर्छ। र यहाँनिर बाघ यसरी देखिन्छ। ल हेर्नु बाघ यतापट्टि यसरी देखाउँछु। तपाईँले यसलाई गर्न सक्नुहुन्छ। यो भयो एउटा आजको लागि यति नै सिकाउँछु। मैले नेक्स्ट भिडियोमा तपाईँलाई चाहिँ योभन्दा अलिकति राम्रो टुलहरू अरू टुलहरूको युज गर्न पनि सिकाउँछु र तपाईँलाई भिडियो प्रोपर मान्छेले नै बोलेको मैले बोलिरहेको भिडियोलाई कसरी एडिट गर्न सकिन्छ त्यो पनि कुरा तपाईँलाई मैले सिकाउँछु। सो च्यानललाई सब्सक्राइब गर्नु, अल नोटिफिकेसनलाई इनेबल गर्नु। एकदमै छोटो समयमा सानो कुराहरू यो लकडाउनभित्रमा तपाईँलाई मैले 2-3वटा कुराहरू सिकाउँछु। र यदि तपाईँ कम्प्युटर सिक्न चाहनुहुन्छ भने चाहिँ है यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा मैले एउटा चाहिँ लिङ्क दिएको छु एप्लिकेसनको, त्यहाँ जानु र तपाईँले घरमा बसेर कम्प्युटर मोबाइलमा पढ्न सक्नुहुन्छ, कम्प्युटरको बारेमा बुझ्न सक्नुहुन्छ। बेसिक कोर्सहरू तपाईँ 10, 11, 12मा पढ्दै हुनुहुन्छ भने मजाले तपाईँलाई कम्प्युटरको नलेज खासै बढी मात्रामा छैन भने अथवा तपाईँसँग नलेज छ तर प्रपर नलेज छैन भने जुन हामीले भन्छौँ 3 महिनाको कोर्स हुन्छ कम्प्युटरको, त्यो कोर्समा पढ्ने जति सबै कुराहरू त्यो एप्लिकेसनमा छ। सो लिङ्क इन द डिस्क्रिप्सन गएर युज गर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हेभ अ गुड टाइम। जय नेपाल।